डाक्टर दिलनाथ दंगालज्यू खप्तोर राष्ट्रिय निकुञ्जमा यहाँलाई हाम्रो घुमन्ते समूहको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद यहाँलाई। तपाईँले नेपालका विभिन्न निकुञ्जहरूको भ्रमण गर्दै अहिले खप्तोर राष्ट्रिय निकुञ्ज आइपुग्नु भएको छ, यहाँसम्म यहाँ कसरी आइपुग्नु? यस्तो हो, यो अब देशको सबै ठाउँ घुम्ने नै क्रममा नै यहाँ आइपुगेको हो। जस्तै कोशी टप्पु वन्य जन्तु आरक्ष भयो, त्यसै गरी तपाईँको चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, बर्दे राष्ट्रिय निकुञ्ज हुँदै घुम्दै घुम्दै यहाँसम्म आइपुग्यो। र यहाँको रमणीय स्थल यो चाहिँ स्वर्गको एउटा टुक्रा हो भनेर भनिन्छ, र अत्यन्तै शान्त पर्यटकीय स्थल, रमणीय स्थल र धेरै मान्छेहरूले भ्रमण गर्ने ठाउँ भनेर चिनिने भएको कारणले पनि यहाँ चाहिँ यहाँको पर्यटकीय अवस्था, यहाँको यो भूगोल भौगोलिक अवस्था, यहाँको सुन्दरता लगायतका चिजहरू आर्थिक रूपमा यसले कुनै देशलाई समृद्धितिर लैजानको लागि सपोर्ट गर्छ कि भन्ने हिसाबले ती कुराहरू हेर्दै हेर्दै हेर्ने क्रममा यहाँ आइपुगेको हो। यहाँसम्म आइपुग्दाखेरि तपाईँले बाटोको अवस्था कस्तो पाउनुभयो? यस्तो छ, यो चाहिँ काठमाडौँबाट हिँडेको तेस्रो दिन चाहिँ यो खप्तोर राष्ट्रिय निकुञ्जको फेद मा आइपुगिन्छ, झिग्राना भन्ने ठाउँमा आइपुगिन्छ। त्यो डोटी जिल्लाको माथिल्लो भेगमा पर्छ र त्यहाँसम्म आउनको लागि चाहिँ बाटो राम्रै छ। चाहिँ तपाईँको अब पूर्व पश्चिम हाइवे नै भयो अतरियासम्म, अतरियाबाट माथि हामी लाग्छौँ फुलबारी हुँदै, माथि हामी डडेलधुरा पुगेर अनि त्यसपछि हामी डोटीको सदरमुकाम हुँदै अनि आइपुग्छौँ। आइपुग्दाखेरि तपाईँको अब पूर्व पश्चिम हाइवे त अब राम्रो नै छँदैछ होइन, त्यसको त अब कुरा सबैलाई थाहा भएकै कुरा हो। त्यो माथि आउँदाखेरि पनि बाटो पिच बाटो नै छ, कच्ची बाटो हामीले काहीँ पनि हिँड्नु पर्दैन, अलिक सानो छ बाटो चाहिँ। तर बाटो सानो भए पनि धेरै चाहिँ त्यहाँनेरि यातायातका साधनहरू नचल्ने भएको कारणले गर्दा आउनलाई सहजै हुन्छ। अब अतरियासम्म अहिले अलिक गर्मी सिजन भएको हुनाले अलिक गर्मी भए पनि त्योभन्दा माथि शीतल हुँदै हामी सहज ढङ्गले त्यसको फेदसम्म आउँछौँ, र त्यसको फेदमा हामीले गाडीहरू राखेर अनि त्यहाँबाट हामी चढेका हौँ। र चढ्दाखेरि हामीलाई लगभग 13-14 घन्टा जति लाग्यो, तर अब हामी 11 जनाको टोली हामी आएका हौँ। र त्यो 11 जनाको टोली हाम्रो पारिवारिक भ्रमण नै हो यो 11 जनाको, त्यसले गर्दाखेरि 5 परिवार हामी आएका छौँ। र आउँदाखेरि हामीसँग महिलाहरू पनि भएका र बच्चा बच्चीहरू पनि भएका हुनाले उनीहरूको सारमा हिँड्नु पर्दाखेरि हामीलाई चाहिँ लगभग 13-14 घन्टा लागेको अवस्था हो। तर हामी सँगसँगै 2 जना युवाहरू हिँड्नु भएको थियो, उहाँहरू 8-9 घन्टामा नै आउनुभएको हो। र अत्यन्तै छिटो हिँड्दा मात्रै 8-9 घन्टामा आइन्छ, नत्र सामान्य हिँड्ने मान्छेलाई चाहिँ 10-12-13 घन्टा लाग्ने रहेछ। तर यहीँ निकुञ्जमा काम गर्नेहरू, नेपाली सेनाका जवानहरू, उहाँहरू चाहिँ 6-7 घन्टामा पनि हामी आइपुग्छौँ भनेर भन्नुहुन्छ। र कस्तो छ भने त्यो हामी जब यात्रा सुरु गर्छौँ, यात्रा सुरु गरिसकेपछि निकुञ्जको सबै जङ्गलै जङ्गल हो, त्यसमा 2 भागमा बाँडेर त्यसलाई हेर्ने गरेको रहेछ। एउटा चाहिँ झिग्रानाभन्दा माथि बिचपानी भन्ने ठाउँसम्म चाहिँ 6.5 किलोमिटर अथवा 6.5 किलोमिटर रहेछ। यो चाहिँ ठाडो उकालो छ जङ्गलको बिच, त्यसपछि र त्यो बिचमा पनि 3 इन्स्टलहरू बिचमा राखिएका छन्। त्यो चाहिँ यात्रीहरू हिँड्दै जाँदाखेरि बस नेपाली सेनाको सेनाले तयार गरिदिएको हो, हिँड्दै जाँदा अप्ठ्यारो पर्दा, पानी पर्दा, घाम राख्दा यात्रु प्रतीक्षालय भनौँ ती छन्। र ती सिद्धिएपछि 4 नम्बरमा चाहिँ त्यहाँ बिचपानी भन्ने आउँछ, त्यो ठाउँमा चाहिँ 1-2 घरहरू छन्, त्यहाँ खाना खानेहरू सामान्य खालको खाना खाने ठाउँहरू पाइन्छ। र त्यसपछि यता भनेको चाहिँ 9 किलोमिटर आउनुपर्छ, जुन उकालो ओह्रालो नै छ तर अलिक सहज खालको उकालो ओह्रालो छ। त्यसपछि हामी चाहिँ यो चाहिँ डोटीको माथिल्लो भेग नै त्यहाँसम्म डोटी नै पर्छ, एउटा खोला छ, त्यो खोलाबाट हामी चाहिँ छेडे पाटन भन्छ, त्यहाँ सुरुवात चाहिँ खप्तडको त्यहाँ हुन्छ। त्यो यो ढङ्गले यहाँ आयौँ। तर यो आउने बाटोहरू खालि त्यो मात्रै एउटै होइन, बाजुराबाट पनि छ, बझाङबाट पनि छ, अछामबाट पनि छ। बाजुरा बझाङको बाटोहरू चाहिँ अलिक छोटो छ भनिएको छ, 2-3 घन्टा 4 घन्टा छोटो नै छ भनेर भनिएको छ। तर ती ठाउँमा आइपुग्नको लागि, त्यो जहाँबाट हामी हिँड्न सुरु गर्छौँ त्यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ गाडी, हाम्रो सानो गाडी त्यहाँसम्म आइ नपुग्ने र अलिक पढै राखेर बाटो चाहिँ भर्खर बन्दै गरेको र अन्य गाडीहरू लिनुपर्ने भएको हुनाले त्यसलाई हामीले अलिक असुविधा हुन्छ भन्ने सन्दर्भलाई लिएर हामी चाहिँ यताबाट आएको हो। र आउँदाखेरि चाहिँ के विचार गरेर आउनुपर्छ साथीहरूले भने, अलिक धेरै नै चाहिँ सोचेर विचार गरेर, योभन्दा अगाडि आएका साथीहरूसँग सहकार्य गरेर, आफ्नो स्थिति के हो, कुन ढङ्गले आउँदा हुन्छ भन्ने हिसाबले खानेकुराहरू, औषधिहरू, पानीहरू अलिक बोकेर आउनुपर्छ। किनभने त्यो जङ्गलको बिचमा ती चिजहरू हामी पाउँदैनौँ, र
यो आइसकिसकेपछिको ठाउँ भनेको चाहिँ यो सैनिक इलाका हो। यो अत्यन्तै सुन्दर छ, यहाँ आएर आएपछि मान्छे यहीँ बसौँ बसौँ लाग्ने खालको सुन्दर छ, र त्यो ढङ्गले चाहिँ हामी आइपुगेको अवस्था चाहिँ हो। यहाँ रहँदा यहाँलाई खाना बस्नको अवस्था कस्तो रह्यो? यस्तो छ, यो चाहिँ कस्तो छ भने यहाँ चाहिँ एउटा यो पर्यटन बोर्डले एउटा होटल सामान्य खालको होटल बनाइदिएको छ। त्यहाँ सादा खाना खान पाइन्छ र सामान्य खालको पाइन्छ, सामान्य खाना तरकारी अचार दाल यति खान पाइन्छ। तर पहिल्यै हामीले यहाँ फोन गरेर कन्ट्याक्ट गरेर बनाइदिनुहोस् यतिजना आउँदैछौँ भन्यो भने उहाँहरूले सामान पनि चामल लगायतका तरकारीहरू खोज्नुपर्ने हुन्छ, पकाउनलाई पनि समय लाग्छ, त्यो पकाउने ठाउँमा पनि एक दुईजना भन्दा धेरै मान्छेहरू हुनुहुन्न, त्यसले गर्दा कन्ट्याक्ट गरेर हामी आइपुग्नुभन्दा दुई घन्टा अगाडिकै बाटोबाट हामीले अथवा त्यहाँ फोन डाँडा भन्ने ठाउँ छ, सबै ठाउँमा फोन लाग्दैन, त्यहाँबाट फोन गरेर हामी फोन डाँडा आइपुग्यौँ, अब यति समयमा हामी आइपुग्छौँ, खाना बनाइदिनु भयो भन्नु भने उहाँले सामान्य खाना बनाइदिनुहुन्छ र सामान्य कच्ची टहरा छ र त्यसमा चाहिँ खाना बनाएर दिने चलन छ। र सुत्न बस्नको लागि पनि सामान्य ठाउँ छन्, सुत्नै नहुने भन्ने होइन, 15-20 जनासम्म आउँदाखेरि सुत्न पुग्ने ठाउँ चाहिँ यहाँ छ, तर त्यो पनि हामीले वहीँबाट कन्ट्याक्ट गरेर हामी आउँदैछौँ भन्दा हुन्छ। तर एउटा चाहिँ के चाहिँ छ भने यो पर्यटन बोर्डले चाहिँ यो बनाइदिएको हुनाले अलिकति यहाँ सम्भव हुने कुराहरू पनि अलिकति नगरेको हो कि जस्तो, प्रयास त गरेका छ तर सम्भव हुने कुरा जस्तै टोयलेट बाथरुमलाई अलिक सहज बनाइदिने, बत्ती राखिदिने, कमसेकम साबुन पानी वा चाहिँ यस्तो चिजहरू राखिदिने, चप्पलसम्म पनि सामान्य नभएको अवस्था चाहिँ यहाँ छ, बिस्तारै उहाँहरू सुधार गर्दै पनि हुनुहुन्छ, तर त्यो नभएको अवस्था छ, त्यो सामान्य पनि सुधार गर्न सकिने ठाउँमा पनि नगरेको जस्तो देखिन्छ। यद्यपि उहाँहरूले यति गरिदिएको कारणले पनि हामीले यहाँ आएर चाहिँ टेन्ट ल्याएर टाँगेरै बस्नुपर्ने अवस्थाको चाहिँ सिर्जना भएन, तर अब केही समयको लागि चाहिँ यो पछाडि हामीले यो जुन ब्याकग्राउन्डमा देखिरहेछौँ 4-5 बिल्डिङहरू देखिएका छन्, यी बिल्डिङहरू चाहिँ पर्यटन बोर्डले होटलको लागि बनाएको र यो बनाइसकिसकेपछि यसले टेन्डर आह्वान गरेर चाहिँ यहाँ आउने पर्यटकहरूको लागि बस्ने ठाउँ बनाउँछ। त्यो भयो भने चाहिँ मलाई त्यो अत्यन्तै उत्कृष्ट हुन्छ र राम्रो हुन्छ जस्तो लागेछ। र त्यसमा एउटा थपिहाल्न मन लागेको कुरा चाहिँ यहाँ नेपाली सेनाले जुन सहयोग गर्यो, सहयोग गर्छ यो यहाँ अभर परेका यात्रीहरूलाई लगायतलाई, यो चाहिँ अत्यन्तै सराहनीय लाग्यो मलाई, यो चाहिँ एकदम सहज लाग्यो। उहाँहरूले आफ्नो तर्फबाट सकेको औषधि उपचारको कुरा, घोडा खच्चडहरूको सहयोगहरू, योहरू चाहिँ बिरामी पर्दाखेरिलाई उहाँहरूले गर्नुभएको छ, यसको लागि चाहिँ उहाँहरूलाई मैले धन्यवाद पनि चाहिँ यही अन्तर्वार्ता मार्फत दिन चाहेँ। यहाँ घुम्न आउँदाखेरि निकुञ्जभित्र हेर्न लायक रमणीय ठाउँहरू चाहिँ कुन कुन र कस्तो देख्नुभयो? यस्तो छ, यो चाहिँ यहाँनेरि 22 पाटनहरू छन्, यो हामी अहिले चाहिँ छेडेपाटन भन्ने ठाउँमा बसेर अन्तर्वार्ता गरिरहेछौँ। यो चारैतिर हेर्दा हामी अत्यन्तै सुन्दर र रमणीय ठाउँ देख्छौँ। यस्तै जम्मा 22 पाटनहरू छन् यहाँहरू, यो घुम्न अलिक 2-3 नै लागेर मात्रै सबै पाटनहरू घुम्न सकिन्छ, यो त पहिलो कुरा त यसको त्यही हो। त्यसभन्दा पछाडि जस्तै त्रिवेणी मन्दिर भन्ने छ, यो त्रिवेणी मन्दिर भन्ने चाहिँ यो डोटीतिरबाट आउँदा आउँदै बाटैमा पर्छ, यो एउटा घुम्नै लागेको ठाउँ हो। त्यस्तै बाबाको आश्रम भनेको छ, बाबाको आश्रम यहाँको सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो र यो चाहिँ 3139 उचाइमा पर्छ र यो भेकको सबैभन्दा उचाइ हो। हुन त हामी 3300 उचाइ पनि पार गरेर आउँछौँ आउनलाई, भए पनि यो चाहिँ 3139 हाइटमा छ र हाम्रो पछाडि यो ब्याकग्राउन्ड देखेर यसको माथि जङ्गलको यो माथिल्लो भागमा यो पर्छ र यो चाहिँ यति सुन्दर छ। यहाँको मलाई सबैभन्दा सुन्दर लागेको ठाउँ, जहाँ चाहिँ हामीले गएर ध्यान गरेर बस्नलाई पनि जतिसुकै थकान भए पनि त्यहाँ गएर बसेपछि एकदमै धेरै आनन्द हुन्छ। बाटो पनि अत्यन्तै धेरै ठाडो उकालो छैन, तेर्सो उकालो तेर्सो खालको बाटो छ र त्यो आश्रमको बारेमा चाहिँ त्यहाँ जो कोही गयो भने पनि एकदम मनमोहक दृश्यहरू देखिन्छन्, त्यसले सबैलाई लोभ्याउँछ। र म यहाँ आउने यात्रु महानुभाव, यहाँ आउने पर्यटक महानुभावहरूलाई चाहिँ के भन्छु भने त्यहाँ अलिकति चाहिँ सरसफाइको अब कमी, त्यहाँ चाहिँ यसो हेरविचार गर्ने, कम्तीमा बिहान एकजना गएर त्यहाँ चाहिँ पूजापाठ गर्ने, सरसफाइ लगायत गरेर त्यसलाई व्यवस्थित गर्न पाए हुन्थ्यो, किनभने यो स्वर्ग टुक्रा भनेर चिनिने खप्तडको सबभन्दा ठुलो आकर्षण चाहिँ त्यो बाबाको त्यो आश्रम हो, त्यसले गर्दा त्यो आश्रमलाई चाहिँ अलिक व्यवस्थित गरिदिन पाए हुन्थ्यो। हामी आफैले तपाईँ हामीले नै त्यसलाई सरसफाई गरिदिउँ, हामीले बढारेर त्यहाँ फोहोरहरू हटाउने कामहरू गरिदिउँ, त्यसलाई अलिकति व्यवस्थित गर्न सकियो भने त्यहाँ चाहिँ धेरै मान्छेहरू जाने अवस्था देखिन्छ र सबैभन्दा सुन्दर ठाउँ हो। जो कोहीले आउँदाखेरि पनि त्यो बाबाको आश्रम चाहिँ नछोड्नु होला। अब बाबाको बारेमा थोरै भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एकजना डक्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भारतबाट आउनुभएको भन्ने भनाइ छ र उहाँले चाहिँ यहाँ लामो समयसम्म ध्यान गरेर आफ्नो ज्ञान
प्राप्त गरेर उहाँले आफ्नो धेरै ज्ञानहरू नै बाँड्नुभयो र अत्यन्तै धेरै मान्छेहरूले उहाँलाई मान्ने र धेरै आध्यात्मिक लगायत अन्य मान्छेहरू हामी पनि त्यही आस्थाको रूपमा यहाँ आएको हो। त्यसले गर्दा पनि त्यो आश्रमलाई चाहिँ अलिकति व्यवस्थित बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ आश्रमको सन्दर्भमा भन्दा। अर्को त्यसै गरिकन तपाईँको नागढुङ्गा भन्ने ठाउँ घुम्नलाई अर्को ठाउँ, त्यस्तै अर्को खप्तरपाटन भन्ने छ। यो खप्तरपाटन भनेको चाहिँ यो दिशामा झन् पूर्वी दिशा पूर्वी दक्षिण दिशातिर पर्छ र यो चाहिँ यहाँ देखिएको त्यसपछिको रमणीय स्थल हो र त्यो चाहिँ खप्तरपाटन ठुलो छ र त्यहाँ चाहिँ मान्छेहरू गइसकिसकेपछि त्यहाँ घन्टौँ बस्न मन पराउने, त्यहाँ ध्यान गरेर बस्न अथवा घाम तापेर बस्न अथवा शीतलै ताप्ने ठाउँहरू पनि त्यहाँ चाहिँ यो पाटनहरूमध्येको मलाई अत्यन्तै सुन्दर लागेको ठाउँ चाहिँ त्यो पनि हो र त्यो ठाउँ चाहिँ हामीले त्यहाँ कहिले पनि मिस गर्नु हुँदैन। मलाई यहाँबाट लगभग लगभग एक घन्टाको दुरीमा सामान्यतया त्यहाँ जान लाग्छ र त्यो सँगसँगै यो अर्को चाहिँ खापरदह भन्ने छ। यो खापरदह भनेको चाहिँ स्वर्गको अर्को टुक्रा हो कि अथवा राराको बहिनी हो कि जस्तो लाग्छ। त्यहाँ गएर बसिसकिसकेपछि कस्तो छ भने नीलो पानी, चारैपट्टि जङ्गल र पहाड र एकदम हरिया रुखहरू र आकाश, नीलो आकाश, नीलो आकाशमा बादल लागेको त्यो सबैको सङ्गम स्थल देख्दाखेरि मान्छे त्यहाँ घन्टौँ बसिरहँ जस्तो लाग्छ। अत्यन्तै सुन्दर र मनमोहक चाहिँ ताल छ त्यो हुनलाई, यो चाहिँ भन्नलाई यो मृगहरूले पानी खाने ठाउँ हो भनिए पनि त्यो अत्यन्तै सुन्दर रमणीय र प्राकृतिक रूपमै जस्ताको तस्तै भएको अवस्था छ। त्यसै गरिकन केदारढुङ्गा, यो पनि केदारढुङ्गा पनि तपाईँको यो चाहिँ डोटीतिरबाट आउँदाखेरि नै पर्छ। त्यस्तै सहस्रलिङ्ग, यो चाहिँ अलिकति हामी बसेको ठाउँ, यहाँ जुन खाना बस्नको लागि व्यवस्था गरिएको ठाउँबाट अलिकति 1.5-2 घन्टा टाढा पर्छ यो चाहिँ। त्यसरी समग्रमा यसका यी चाहिँ घुम्नुपर्ने ठाउँहरू हुन् र अहिले हामी जहाँ बसिरहेका छौँ, जुन ठाउँमा बसेर अन्तर्वार्ता गरिरहेका छौँ, छेडेपाटन भन्छ र यो ठाउँ चाहिँ अर्को एउटा अनौठो संयोग छ। यो चाहिँ डोटी, अछाम, बाजुरा र बझाङको चारवटाको एउटा स्थान हो, चारवटाको संयोग हो, यो एक ठाउँमा सङ्गम स्थल हो। यही चारवटा जिल्लाको सङ्गम स्थलमा बसेर चाहिँ हामी के गरिरहेको छौँ भने अन्तर्वार्ता गरिरहेको छौँ र यो यसको अर्को विशेषता पनि रहेछ। यो यसको यो चाहिँ चरणको लागि अत्यन्तै प्रख्यात रहेछ। 3 महिनाको लागि चाहिँ यहाँ चरणको व्यवस्था गरिदिने र गाई भैँसीहरू यति धेरै चरणको लागि आउने र गाई चाहिँ राष्ट्रिय जनावर भएको हुनाले यो 3 जिल्लाका गाई वस्तुहरू चरण ल्याउँदा यो गाई चाहिँ यहाँ फ्रीमा चरणको लागि ल्याउने तर भैँसीले चाहिँ 50 रुपियाँ तिर्नुपर्ने गर्दाखेरि त्यो किसानहरूले एक किसिमले गाई वस्तु पाल्नको लागि पनि उनीहरूलाई सहजीकरण भएको ठाउँ र सुन्दर ठाउँ जस्तो चाहिँ मलाई लाग्यो। यसको बारेमा हिँड्ने ठाउँहरू विशेष गरेर यी हुन्। अब तपाईँ जस्तै अन्य आन्तरिक र बाह्य पर्यटकहरू यहाँ अलि बढी मात्रामा भित्राउनको लागि सरकारवाला पक्षहरूले के कसो गरिदियो भने अझ बढी चाहिँ यहाँ पर्यटकहरूको आगमन बढ्थ्यो होला यस्तो लाग्छ। सबभन्दा पहिला चाहिँ कस्तो हो भने तपाईँ यो जुन प्रकृति रूपमा अहिले रहेको छ, यो प्रकृति चाहिँ नबिगारिकन, प्रकृति जुन अवस्थामा छ नि, यो प्रकृतिको जुन सुन्दरता छ, जुन प्रकृति रूपले जे जे छ त्यहाँ, त्यसलाई बिगार्नु हुँदैन किनभने यहाँ गाडी आउँदैन, धुवाँ धुलो छैन, हल्लाखल्ला त्यो खालको हुँदैन होइन। त्यस कारणले यो प्रकृति रूपमै रहनुपर्छ, पहिलो कुरा मलाई त्यो लागेको। दोस्रो चाहिँ सुदूरपश्चिम प्रदेशमा पर्ने यो अत्यन्तै पर्यटकहरूलाई भित्राउने ठाउँ हो। जस्तै अहिले त मैले अझ म के भन्ने गर्छु भने 3 क्षेत्रलाई विशेष गरेर यो खप्तर क्षेत्र भयो, रारा क्षेत्र भयो, मुक्तिनाथ, यी 3टालाई हामीले एकीकृत पर्यटन विकास गर्न सक्यौँ भने मुक्तिनाथमा एक वर्षमा 70-80 हजार मान्छेहरू जान्छन् घुम्नको लागि। तर यहाँ चाहिँ यो सिजन अब हिउँ पर्छ, यहाँ त हिउँदारी सधैँ यो चिसोमा हिउँ पर्ने भएकोले हिउँमा आउने कुरा होइन, सिजन अहिले हो। अहिले भनेको हामी असारको पहिलो हप्तामा छौँ, हामी जेठको अन्तिम हप्ता हामी आएका यहाँ हौँ, त्यसले गर्दा यो सिजनको बेला हो। त्यसले गर्दाखेरि यो सिजन चाहिँ मा पर्यटकहरू आउँछन्, त्यसले गर्दाखेरि कम पर्यटक आउँछन्, जति तपाईँको उहाँ चाहिँ जान्छन् मुक्तिनाथमा त्यति पर्यटक आउँदैन। त्यसलाई यसलाई एकीकृत ढङ्गले पर्यटनको विकास गर्ने हो भने एउटा चाहिँ गर्न सकिन्छ। अर्को चाहिँ भर्खरै यो पर्यटन चाहिँ वर्ष मनाएको देखिन्छ 2080मा, त्यससम्म त्यति धेरै पर्यटकहरू आउन आएको अवस्था छैन, त्यसले गर्दा यसलाई प्रचार प्रसार गर्नुपर्ने एउटा देखिन्छ। दोस्रो, बस्नको लागि यहाँ सहज व्यवस्था हुनुपर्ने, जुन व्यवस्था भइसकेको छ त्यसले सहजता ल्याउला जस्तो लाग्छ मलाई। र त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ के हो त भन्दा, यसको बारेमा जानकारी दिने चाहिँ सूचना दिने यहाँ त्यस्तो ठुलो अवस्था, यो मैले जुन अहिले 6-7वटा घुम्ने ठाउँहरू भने, ती घुम्ने ठाउँहरूको बारेमा सम्पूर्ण जानकारी दिने गरी काहीँ सूचना पार्टी, सूचना बोर्डहरू पनि नराखिएको र यसलाई प्रचार प्रसारमा लान नसकिएको कम भएको देखिन्छ। गर्ने नगरे त होइन, तर जति सक्दो नगरेको देखिन्छ। र अर्को कुरा,
कस्तो छ भने यहाँ यसलाई प्रकृति रूपले राख्नको लागि चाहिँ यहाँ अब कुनै मोटर बाटो ल्याउने अथवा कुनै चाहिँ केबल कार लैजाने त्यस्तो खालको सम्भावना रहँदैन। त्यसै पनि यो राष्ट्रिय निकुञ्ज सैनिकले संरक्षित क्षेत्र भएकोले त्यो सम्भव पनि हुँदैन। तर यो ठाडो बाटो ए यो 3300 मिटरसम्म अग्लो बाटो ल्याएर फेरि ओह्रालो झार्नु भन्दाखेरि एउटा सर्वे गरेर जतासुकैबाट आउँदाखेरि पनि सबभन्दा धेरैले मन पराउने चाहिँ यो यता डोटीतिरैबाट आउने मन पराएको छ। तर त्यसलाई चाहिँ सर्वे गरेर बाटोलाई पहाडतिरबाट घुमाउँदै घुमाउँदै माथि ओह्रालो उकालो कम गरेर तेर्सो बाटो बनाउँदै ल्याउन सकियो भने यो सबैभन्दा यसको लागि बेस्ट हुन्छ। एउटा अर्को चाहिँ कस्तो हुन्छ भने तपाईँको सामान्य मान्छेहरू र तपाईँ हामी जस्तो मान्छेहरू जो चाहिँ टेबल लोक गरेर बस्छौँ हामी अलिक कम हिँड्न सक्छौँ यस्ता धेरै मान्छेहरू आउनको लागि चाहिँ बिचमा यदि अभरै पऱ्यो भनेदेखि त्यो जुन बिच पानी भन्ने ठाउँमा बाहेक अन्त कहीँ पनि मान्छे बस्न पाउने ठाउँ छैन। तर कम्तीमा प्रकृति फेरि पनि म त्यही जोड्छु प्रकृति जुन सुन्दरता छ त्यसलाई नबिगारिकन अभर पारेको मान्छेहरू कम्तीमा पनि 2-3 किलोमिटरको 3-3 किलोमिटरको दुरीमा यो जम्मा 15.5-16 किलोमिटर हो तपाईँलाई 3-3 किलोमिटरको दुरीमा चाहिँ त्यस्ता ठाउँहरू राखिदिने हो भने अभर परेका र गाह्रो भएका मान्छेहरू बिचमा बस्छन् किनभने ठक्कै सबैलाई थाहा हुँदैन यसको दुरी कति छ। थाहा भए पनि युट्युब लगायत विभिन्न ठाउँले थाहा दिए पनि आफ्नै किसिमले वर्णन गरेको देखिन्छ एक त अर्को त त्यो हिँड्ने मान्छे कति हिँड्न सक्छ भन्ने कुरामा पनि भर पर्छ कति हिँड्न सक्छु भन्ने आफूलाई पनि थाहा हुँदैन। तपाईँ हाम्रा सहरहरूमा बस्ने मान्छेहरू दिनको 1-1.5 घन्टा 2 घन्टा चाहिँ मर्निङ वाक गरेकै भएर हिँड्न सक्छु तर यो होइन नि त यो त एक दिन पुरै हिँड्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि पनि त्यो अवस्थामा बिचमा त्यस्ता ठाउँहरू भयो भने मान्छेले सहज ढङ्गले बस्न पाउँछन् त्यसले पनि सहजीकरण गर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ यहाँ प्रदेश सरकार र यो चाहिँ यो यहाँको यो केन्द्रीय सरकार वा सङ्घीय सरकार यो दुईवटाको बिचमा पनि यसलाई विकास गर्ने सन्दर्भमा अलि राम्रो कोअर्डिनेसन नभएको हो कि जस्तो लाग्छ। मलाई के लागिराख्यो यो घुमिसकेर आज हामीले सम्पूर्ण क्षेत्र यो अघि भनेका क्षेत्र लगायतका हामीले घुमिसक्यौँ यी घुमिसक्दा मलाई के लाग्छ भने यसलाई चाहिँ एकदमै राम्रो पर्यटकीय क्षेत्र बनाउन सकियो सरकारले भनेदेखि यहाँ चाहिँ यो सुदूरपश्चिमका धेरै मान्छेहरूलाई रोजगार यहीँ नै दिन सकिन्छ जस्तो लाग्छ मलाई। हस् त धन्यवाद। हस् हस् यहाँलाई पनि अमूल्य समयको लागि धन्यवाद। हस् यहाँलाई पनि धन्यवाद।